इलाम अस्पतालको आकस्मिक कक्षको भवन जीर्ण बनेपछि नेपाल भारत विकास सहयोग कार्यक्रम अन्तर्गत नयाँ भवनको निर्माण गरिने भएको छ। 2033 सालमा भारत सरकारको सहयोगमा इलाममा अस्पताल निर्माण भएको थियो। इलामबाट संवाददाता सविता पाण्डेको यो रिपोर्ट। इलाम अस्पतालको आकस्मिक कक्षको भवन जीर्ण बनेपछि नयाँ भवन निर्माण गर्न र उपकरणको लागि भारतीय राजदूतावासले अनुदान उपलब्ध गराएको छ। भवनको शिलान्यास गर्न शुक्रबार इलाम आउनुभएकी दूतावासकी काउन्सिलर गीताञ्जली बेर्ननले नेपाल भारत सुदृढ विकास साझेदारीको महत्वपूर्ण उदाहरण भएको भन्दै स्वास्थ्य सेवा प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको छ। यो परियोजना भारत सरकारको आर्थिक सहयोगमा नेपाल भारतका साझेदारी अन्तर्गत निर्माण भइरहेको उच्च प्रभाव सामुदायिक विकास परियोजना अर्थात HICPP हो। यस अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा आकस्मिक भवन निर्माण हुन गइरहेको छ। यो परियोजना नेपाल र भारत बीचको सुदृढ विकास साझेदारीको महत्वपूर्ण उदाहरण हो। इलाम नगरपालिका र भारतीय राजदूतावास बीच 2082 कार्तिक 24 गते सम्झौता भई दूतावासले 19 करोड़ 75 लाख 44,420 रुपैयाँ रकम स्वीकृत गरेको छ, जसमध्ये इलाम नगरपालिकाको लागत सहभागिता 2 करोड़ 19 लाख 50 हजार रहेको छ। भवन निर्माणतर्फ 14 करोड़ 15 लाख 44,420 रुपैयाँ खर्च हुनेछ भने स्वास्थ्य उपकरण तथा सामग्री खरिदमा 5 करोड़ 60 लाख खर्च हुने जनाइएको छ। इलाम अस्पतालको आकस्मिक भवनको पहिलो फेजको कार्यक्रम अन्तर्गत निर्माण कार्य समयमै सम्पन्न गरी इलामका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सहज हुने इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताउनु भएको छ। ट्रमा सेन्टर सहितको चाहिँ हस्पिटल भइसकेपछि वेल इक्विपमेन्ट्स सँगको हाम्रो हस्पिटल निर्मित भइसकेपछि हाम्रो अहिले 8 जना 10 जना विशेषज्ञहरू हुनुहुन्छ। त्यो विशेषज्ञ डाक्टरहरूलाई पनि यहाँ अपरेसनसम्म गर्न सक्ने किसिमको चाहिँ हामीले यो हस्पिटल चाहिँ निर्माण गरिरहेका छौँ। हाम्रो इक्विपमेन्ट्सहरू पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले पाँचथर र ताप्लेजुङ चाहिँ तेह्रथुमको चाहिँ पूर्वी बेलका सबै नागरिकहरूलाई करिब 10 लाख नागरिकहरूलाई यहाँबाट स्वास्थ्य सेवाहरू चाहिँ प्रदान गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। भवन निर्माणको लागि अर्थ डिजाइनर्स एन्ड डेभलपर्स प्रणालीले 2084 जेठ 15 गतेसम्म काम सम्पन्न गर्ने गरी 11 करोड़ 96 लाखमा ठेक्का प्राप्त गरेको छ। 2033 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको अस्पतालको पुरानो भवन जीर्ण भएपछि नेपाल भारत विकास सहयोग कार्यक्रम अन्तर्गत नयाँ भवन निर्माण गर्न लागि जनाइएको छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।